राष्ट्रपतिज्यूले भन्नुभयो जस्तो बीपीले जुन कन्टेक्स्टमा यो राष्ट्रिय मेलमिलाप राष्ट्रिय सहमतिको उनले कुरा गरेको थिए, हो तीनटा पिलर कुरा गरेको थिए, त्यही चिज अहिलेको नेपाल हो, अहिलेको संविधान हो, अहिलेको व्यवस्था हो भन्ने कुरा हामीले निष्कर्ष निकाल्ने हो, अथवा बीपीको बुझाइ चाहिँ त्योभन्दा फरक हो, त्यो बारेमा हामीले विश्लेषण गर्न आवश्यक छ। अथवा बीपीले भनेको भन्दा फरक अवस्था वा उहाँले नभनेको भन्दाको फरक अवस्था चाहिँ नेपालको कन्टेक्स्टमा के छ त्यो पनि हामीले हेर्न आवश्यक छ। तर राष्ट्रपतिले भन्नुभएको कुरा चाहिँ त्यो बीपीको भनाइसँग किन मेल खाँदैन भन्ने बारेमा तपाईँलाई निवेदन गरौँ। नेपालमा यदि राष्ट्रपतीय शासन प्रणाली भयो भने त्यो के हुन्छ भन्ने बारेमा पनि उहाँले चाहिँ लेख्नु भएको रहेछ। म त्यो तपाईँलाई म एउटा बडो इम्पोर्टेन्ट पोइन्टमा यहाँ सेयर गर्न चाहन्छु। राष्ट्रपति भयो भने के हुन्छ भन्ने बारेमा उहाँले एउटा एक्जाम्पल के दिनुभएको छ भने यसमा चाहिँ त्यति बेलाको यो कुरा यो रसियाको कुराहरू उहाँले गर्नुभएको छ। जस्तो त्यसमा स्टालिनले देश चाहिँ सङ्कटमा परेको बेलामा राजालाई सम्झेको भन्ने एउटा प्रसङ्ग चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। जबकि उनी कट्टर राजा विरोधी थिए, उनी कम्युनिस्ट थिए, ठुलो तानाशाही हुन्, तर पनि मुलुकको रक्षाको लागि चाहिँ उसले राजाको उसले कुरा गरे भन्ने उहाँले प्रसङ्ग ल्याएर उहाँले के भन्नुहुन्छ भने कि राष्ट्रपतिले चाहिँ त्यो राष्ट्रको त्यो चिजको चाहिँ रिप्लेसमेन्ट गर्न सक्दैन भन्ने चाहिँ बुझाइ उहाँले त्यति बेला व्यक्त गर्नुभएको रहेछ। मलाई के लाग्छ भने उहाँले स्विडेनको उहाँले इक्जाम्पल दिनुभएको छ, त्यहाँ राजतन्त्र छ भनेर। मलाई के लाग्दछ भने असल राजा भयो भने चुनावबाट आएको सरकारलाई सजिलो हुन्छ, चुनेर आएको राष्ट्रपति भयो भने र चुनेर आएको प्रधानमन्त्री भयो भने शक्तिको कुरामा को ठुलो भन्ने बिचमा चाहिँ कन्फ्लिक्ट हुन्छ, यो उहाँको चाहिँ बुझाइ देखिन्छ। र यसले के देखिन्छ भने अहिले हाम्रो वर्तमान राष्ट्रपतिजीले भन्नुभयो जस्तो बीपीले गरेको त्यति बेलाको कन्टेक्स्टको सन्दर्भ चाहिँ त्यो संरक्षकको रूपमा राष्ट्रको संरक्षकको रूपमा चाहिँ पार्टीबाट चुनेर गएको व्यक्ति पनि हुन्छ भन्ने त्यो बुझाइ चाहिँ उहाँले राखेको चाहिँ देखिँदैन त्यो। किनभने हामीले तीनटा राष्ट्रपति हामीले हेऱ्यौँ। रामवरण यादवको राष्ट्रपतिको कार्यकाल मैले आफूले हेर्दा तुलनात्मक रूपमा त्यसलाई म ठिकै मान्छु। कटवाल प्रकरणको एउटा विषय त्यति बेला कन्ट्रोभर्सीको रूपमा बाहिर आयो, तर म एउटा कानुन संविधानको विद्यार्थी हुँ। कानुन चाहिँ त्यति बेला राष्ट्रपतिले गरेको कदमको फेवरमा थियो। मलाई अहिले पनि कण्ठ छ, तपाईँले यो नेपालको सैनिक ऐनको दफा 11 को उपधारा 4 यहाँले हेर्नु भने त्यो प्रोटेक्सन क्लज चाहिँ त्यो प्रधान सेनापतिको हकमा चाहिँ उल्लेख गरेको थियो। तर पछिल्लो राष्ट्रपतिको यहाँले क्रियाकलापहरू हेर्नु हो भने पार्टीप्रतिको लोयल्टी चाहिँ बढेको चाहिँ देखिन्छ। दोस्रो राष्ट्रपतिज्यूबाट पनि त्यो धेरै क्रियाकलापहरू भयो। रामवरणबाट अहिले यहाँले हेर्नुहुन्छ भने नागरिकताको विधेयकको बारेमा थुप्रै डिबेटहरू गर्न सकिन्छ, तर जुन ढङ्गले उहाँले त्यो विधेयकलाई पारित गर्नुभएको थियो त्यसलाई चाहिँ संविधानले त्यही ढङ्गले पारित गर्न चाहिँ स्थान चाहिँ दिँदैन। त्यसले के देखिन्छ त भन्दा उहाँले परिकल्पना गर्नुभएको जस्तो चाहिँ त्यसको सब्स्टिट्युसन चाहिँ पार्टीले छान्ने व्यक्ति चाहिँ होइन कि भन्ने जस्तो पार्टमा चाहिँ यहाँ देखिन्छ। त्यो कुरा बीपीले त्यो बेला नै चर्चा चाहिँ गरेको देखिन्छ। त्यसैले मलाई अहिले आएर के लाग्छ भने कि यो बारेमा हामी एउटा खुल्ला डिबेट गरौँ। रापरपाले भन्यो वा अरू कुनै व्यक्तिले भन्यो, त्यस कारणले गर्दाखेरि नेपालमा राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ, जनता त हामी भइहाल्नु भन्ने विषय भएन। यो संविधान जारी भएको करिब 8 वर्षको असोज 3 गते हामीले चाहिँ मनाउँदैछौँ। यसका उपलब्धिको बारे पनि हामी छलफल गरौँ अनि बीपीले भनेका ती कन्टेक्स्टको बारे पनि हामीले छलफल गरौँ र एकपल्ट हामीले के निष्कर्ष निकाल्नुपर्ने आवश्यक हो भने कि साँच्चै अहिले मुलुक सही ढङ्गले अगाडि बढेको छ कि छैन। यदि छैन भने यो कन्टेक्स्टलाई हामीले रिभिजिट गर्नुपर्ने, हाम्रो व्यवस्थालाई हाम्रो संविधानलाई रिभिजिट गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ नेपालको अस्तित्वमाथि धेरै ठुलो सङ्कटहरू देखा पर्ने सम्भावना मैले देखिरहेका छु। किनभने अहिले यो तपाईँले जेसुकै भन्नुहोस्, नेपालको अहिलेको अवस्था आर्थिक रूपमा सायद यति डामाडोलको अवस्था नेपालको जन्म भएदेखि आजसम्म कहिले पनि थिएन जस्तो लाग्छ मलाई। राष्ट्रको कुल बजेटभन्दा बढी धेरै ठुलो सङ्ख्यामा ठुलो रकममा चाहिँ नेपालको आन्तरिक ऋण छ र बाह्य ऋण छ। यस्तो अवस्थामा मुलुक गुज्रेर अगाडि बढ्यो भने धेरै समय मुलुक अगाडि गएको चाहिँ दृष्टान्त दुनियाँमा चाहिँ देखिँदैन। राजनीतिक अवस्थाहरू हेर्नु हो भने केवल 3-4 जना नेताहरूको म्युजिकल चेयर जस्तो भएको छ यो व्यवस्था भनेको चाहिँ। तिनै व्यक्तिहरू आलो पालो प्रधानमन्त्री भएर बस्ने, तर तपाईँ हाम्रो जनताको ग्रीभान्सहरूलाई उनीहरूले सम्बोधन गर्ने त्यो पारो देखेको छैन, त्यस्तो खालको भएको छ। संविधानले परिकल्पना गरेको संवैधानिक निकायको सारा सम्पूर्ण हुर्मत लिने कामहरू गरेको छ। आज कुनै पनि पब्लिक इन्स्टिट्युसनमाथि जनताको विश्वास छैन, चाहे तपाईँ न्यायालय भन्नुहोस्, अख्तियार भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, कुनै पनि निकायप्रति विश्वास छैन। त्यस्तो भयो भने के हुन्छ भने एउटा मोबमाथि एउटा पपुलिजम बजारमा जसले ठुलो स्ट्यान्डबाज गर्छ त्यस्तो खालको व्यक्तिमाथि चाहिँ मानिसहरू दौड्ने अनि पब्लिक संस्थामाथिको विश्वासहरू कन्भर्ट भएर सिफ्ट भएर एउटा व्यक्तिमाथि जाने चाहिँ खतराहरू हुन्छ। मोहन शमशेरले संयुक्त राष्ट्रसङ्घमा एउटा पत्राचार गर्नुभएको छ नेपाललाई युएनको सदस्यता प्रदान गर्नको लागि। संयुक्त राष्ट्रसङ्घको मेम्बरसिपको लागि मोहन शमशेरले लेखेको पत्राचारमा त्यति बेला
भारतमा बसेका दिल्ली रमण र यो बिपी विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ त्यसको अब्जेक्सनमा लिखित नोट पठाएको भन्ने मैले त्यो किताबमा चाहिँ मैले पढेको छु कि नेपाल अहिले युएनको मेम्बर बन्नको लागि लायक नभएको कारणले गर्दाखेरि चाहिँ उनको पत्रमा मोहन शमशेरको पत्राचारमा चाहिँ रिकन्सिडर गरियोस्, त्यसलाई चाहिँ एकपटक त्यो ढङ्गले हेरियोस् भन्ने खालको पत्राचार गरेको भन्ने मैले पढेको छु। त्यो पृष्ठभूमि अर्थात् त्यो खालको एटिच्युड पनि बिपीसँग त्यो प्रारम्भ चाहिँ भएको देखिन्छ। अब आज दिएको टपिक्स एकदमै सान्दर्भिक र एकदमै मार्मिक पनि छ नेपालको कन्टेक्स्टमा। अब यद्यपि आयोजकहरूले स्वाभाविक रूपमा उहाँहरूको विधानमा यो दलको स्थापना कालदेखि नै उहाँहरूले उठाएका मुद्दाहरू खास गरी बिपीको राष्ट्रिय मेलमिलापको सन्दर्भमा केही नजिक भएको कारणले गर्दाखेरि आजको उद्देश्य आजको चाहना चाहिँ बिपीको त्यो सन्दर्भमा बोल्दाखेरि हाम्रा मुद्दाहरू कति ठिक छन् कति बेठिक छन् त्यो बारेमा पनि विश्लेषण होस् भन्ने सायद उहाँहरूको त्यो चाहना हुन सक्ला। अब हामी बाहिरबाट यो देशको भलो चाहने एउटा मुलुकमा विधिको शासन संविधानले काम गरोस् भन्दा अपेक्षा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि म त व्यक्तिगत रूपमा कुनै पार्टीलाई म रिप्रेजेन्ट गर्दैन, म कहिले पनि गरेन, त्यो गर्ने मेरो इच्छा पनि छैन। र मैले जे देखेको छु जे बुझेको छु त्यो पार्टबाट चाहिँ म आज यो टपिक्समा आफ्ना धारणाहरू राख्नेछु। ती धारणाहरूसँग अब यहाँहरूले उठाउनु भएका मुद्दाहरूमा केही मिल्न पनि जाला केही नमिल्न पनि जाला। त्यो मेरो सरकारको विषय भन्दा पनि म यो मुलुकको सन्दर्भमा के बढी आवश्यक हुन्छ, बिपीले कुन कन्टेक्स्टमा यो कन्सेप्टलाई उहाँले क्वाइन गर्नुभयो, बाहिर ल्याउनुभयो, त्यो कुराहरू म यहाँ सेयर गर्न चाहन्छु। म नेपालमा एउटा एकदमै ठुलो भएको गल्ती वा एउटा ब्लन्डर के हो त भन्दा हामीले पछिल्लो समयमा जति बेलादेखि नेपालमा सशस्त्र द्वन्द्व हामीले सुरु गर्यो प्रमुख रूपमा, त्योभन्दा पहिले पनि नेपालमा सबै ठुला भनेका पार्टीहरूले खालको सशस्त्र द्वन्द्व सुरु गरेका छन्। नेपाली काङ्ग्रेसले त्यो गरेको थियो, कुनै बेलामा एमाले गरेको थियो, पछि माओवादीले त्यसलाई अनुसरण गरेर अलि बढी ठुलो भोलममा चाहिँ उसले काटमारको राजनीति चाहिँ गर्यो। त्यो बेलादेखि नै म सार्वजनिक रूपमा लेख्दा बोल्दाखेरि चाहिँ सशक्त रूपमा आफ्नो आवाजहरू मैले मुखरित गर्ने प्रयास गरेको छु र मैले आफ्ना लेखहरू आफ्नो पुस्तकमा पनि यो कुराहरू गर्दै आएको छु। र पछिल्लो समयमा हामीले बिर्सिँदै आएको सबभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको नेपालको इतिहास हो, नेपालको धर्म संस्कृति हो, नेपालको सम्पदा हो, नेपालको रीतिरिवाज हो। आजको दुनियाँको यहाँले विश्लेषणहरू गर्नुभयो भने केवल ती देशहरूको मात्र अस्तित्व यो दुनियाँमा लामो समयसम्म रहेको छ र लामो समयसम्म रहनेछ जुन देशको फाउन्डेसन चाहिँ मैले यी भनेका यी कुराहरूमा चाहिँ बेस गरेको देखिन्छ। अझ नेपालको कन्टेक्स्टमा भन्दाखेरि त मैले बारम्बार गरेको कुरा हो, आज दुनियाँमा 200 भन्दा बढी देशहरू अस्तित्वमा छन्। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएका भन्दा पनि अरू बढी सङ्ख्याका देशहरू, त्योभन्दा 194-95 युएनको मेम्बर राष्ट्रहरू छन् र त्योभन्दा केही बढी अरू 20-30 राष्ट्रहरू पनि अहिले दुनियाँमा अस्तित्वमा देखिन्छ। ती सबैको पृष्ठभूमि, ती सबैको ओरिजिनहरू हामीले हेऱ्यौँ भने चाहिँ नेपाल संसारमा 8-10 वटा पुरानो राष्ट्रभित्र चाहिँ नेपाल पर्दो रहेछ। त्यति ठुलो स्वाधीनता, त्यति ठुलो संस्कार, त्यति ठुलो इतिहास, त्यति ठुलो प्राचीनता बोकेको छ यो मुलुक हो, जसको जग चाहिँ हाम्रो हिजोको इतिहाससँग, हाम्रा सम्पदाहरूसँग, जसलाई हामी राष्ट्रिय सम्पदाको हामी नाम दिन सक्छौँ, यो मुलुकलाई ठुलो योगदान गर्ने व्यक्तित्वहरूसँग अनि मुलुकको धर्म संस्कृतिसँग, यो मुलुकको रीतिरिवाजसँग चाहिँ आधारित छ। तर ती सबै चिजमाथि यस्तो सिस्टमेटिक ढङ्गले नेपालमा यो पछिल्ला 12-15 वर्षहरूमा प्रहारहरू भयो कि सायद त्यो प्रहारले गर्दाखेरि आज प्रत्येक देश चाहने मानिसहरूले आज जुन प्रारम्भमा यो कार्यक्रमको उद्देश्यको बारेमा उद्घोषण गर्ने साथीले चाहिँ भन्नुभएको थियो, एकपटक सोच्नुपर्ने बाध्यता के भइदियो भने कि कतै हामीले अगाडि बढाएका पाइलाहरू, हामी अगाडि हिँडेका यी चिजहरूमा कहीँ रिभिजिट गर्नुपर्ने अवस्थाहरू छ कि, पुनर्विचार गर्नुपर्ने अवस्थाहरू छ कि, अथवा यही ठिक हो भने पनि यसमा कुन खालको करेक्सनको आवश्यकता छ, त्यो बारेमा अलिकति डिबेट, डिस्कसन र डेलिब्रेसन हुनु चाहिँ आवश्यक छ। सायद त्यो उद्देश्यले पनि यो कार्यक्रम चाहिँ आयोजनाहरू गरेको होला। त्यो पार्टमा चाहिँ हामीले गल्ती गरे जस्तो लाग्छ मलाई। यसो हुनुको पछाडिको एउटा पृष्ठभूमि चाहिँ हामीले हेऱ्यौँ भने नेपालका मन लगायत नेपालका बुद्धिजीवीहरू, नेपालका लेख्न पढ्न जान्ने आम मानिसहरूले नेपालको बारेमा विदेशीले लेखेको इतिहासका किताबहरू पढेर चाहिँ हामीले आफ्नो माइन्डसेट चाहिँ हामीले बनायौँ। त्यो नेपालको लागि धेरै ठुलो दुर्भाग्य हो, किनभने यहाँले हेर्नु भने जस्तो हेमिल्टनले नेपालको इतिहासको बारेमा पृथ्वीनारायण शाहको बारेमा लेखेका छन्
जुन सत्यभन्दा असत्य कुराहरू त्यो पुस्तकहरूमा बढी लेखिएको छ। नेपालको वास्तविकतासँग, नेपालको माटोसँग, नेपालको साँच्चीको इतिहाससँग त्यो कुराहरू मेल खाँदैन। पछि हक्सनले त्यस्तै खालका एउटा उत्तेजना बढाउने, इतिहासलाई तोडमोड गर्ने गरी किताबहरू लेखे र प्रारम्भ नेपालका इतिहासविद, इतिहासकारहरूले पुस्तकहरू प्रकाशन नगरिदिएको कारणले गर्दाखेरि विदेशीले नेपालको बारेमा भनेका पुस्तकहरूकोबाट हामीले धारणाहरू हामीले बनाउनु पर्यो। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ नेपालमा यो द्वन्द्वको समयमा पहिचानको राजनीतिक कुराहरू बाहिर आयो, बाहुन राज्य मगर राज्य बनाउने कुराहरू बाहिर आयो। अहिले कोशी प्रदेशको यहाँले विवादहरू देख्नु भएको छ, धरानको घटनाहरू देख्नु भएको छ। त्यसको एउटै कारण के हो भने कि एक प्रकारको गलत स्कुलिङ, गलत ट्रेनिङ र गलत शिक्षाहरू नेपालमा त्यस्ता पुस्तकहरूले बाँड्ने कामहरू गर्यो। त्यसलाई हामीले पत्तायौँ, त्यसलाई हामीले विश्वास गऱ्यौँ, त्यसको प्रभाव चाहिँ अहिले आएको छ। नभए यो देशको सच्चा नागरिकले अरूको बारेमा एग्रिमेन्ट डिसएग्रिमेन्ट गरे पनि कम्तीमा यो देशलाई बनाउने पृथ्वीनारायण शाहको बारेमा चाहिँ विमति राख्नुपर्ने कारण चाहिँ हुने थिएन। तर पृथ्वीनारायण शाहको बारेमा पनि विमति राख्नुपर्ने, त्यसमा पनि अन्यथा भन्नुपर्ने कारण के हो त भन्दा हाम्रो बुझाइ, हाम्रो पढाइ र हामीलाई जुन खालको स्कुलिङ, जुन खालको ट्रेनिङहरू दियो त्यसमा कहीँ कतै कमजोरीहरू छन् जस्तो लाग्छ मलाई। यो पार्ट पनि हामीले एकपल्ट फेरि रिभिजिट गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ। अब बिपीको प्रसङ्गमा भन्दाखेरि बिपीको नेपालको राष्ट्रियताको बारेमा उहाँले कुरा गर्दाखेरि तीनटा पिलर चाहिँ उहाँले बाहिर एकदमै सशक्त ढङ्गले भोकलले चाहिँ बाहिर ल्याएको चाहिँ देखिन्छ। यहाँले ख्याल गर्नुहोला, म एउटा क्रिटिकली लेख्ने बोल्ने मान्छे पनि हो। उहाँको प्रारम्भको पृष्ठभूमिलाई हेर्दाखेरि राष्ट्र र राष्ट्रियताको बारेमा त्यति क्लियर भिजन चाहिँ देखिँदैन। बडो इमान्दारीपूर्वक कमेन्ट गर्ने हो भने मैले त एउटा दस्तावेज, एउटा पुस्तकमा मैले केसमा पढेको छु भने 2006 सालमा मोहन शमशेरले संयुक्त राष्ट्रसङ्घमा एउटा पत्राचार गर्नुभएको छ नेपाललाई युएनको सदस्यता प्रदान गर्नको लागि। संयुक्त राष्ट्रसङ्घको मेम्बरसिपको लागि मोहन शमशेरले लेखेको पत्राचारमा त्यति बेला भारतमा बसेका दिल्ली रमण र यो टिपी विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ त्यसको अब्जेक्सनमा लिखित नोट पठाएको भन्ने मैले त्यो किताबमा चाहिँ मैले पढेको छु कि नेपाल अहिले युएनको मेम्बर बन्नको लागि लायक नभएको कारणले गर्दाखेरि चाहिँ उनको पत्रमा, मोहन शमशेरको पत्राचारमा चाहिँ रिकन्सिडर गरियोस्, त्यसलाई चाहिँ एकपटक त्यो ढङ्गले हेरियोस् भन्ने खालको पत्राचार गरेको भन्ने मैले पढेको छु। त्यो पृष्ठभूमि अर्थात् त्यो खालको एटिच्युड पनि बिपीसँग त्यो प्रारम्भ चाहिँ भएको देखिन्छ। पछि बिस्तारै भारतका गतिविधिहरू अगाडि बढे जति बेला इन्दिरा गान्धीले एकदमै एक खालको उनको डाइरेक्ट शासन उनले भारतमा लादिन्, धेरै लामो समयसम्म भारतमा इमर्जेन्सी भयो। त्यो बेला मिडिया फ्रिडमहरू, हामी जस्तो विधिको शासन संविधानवादको कुरा गर्ने मानिसहरूको त कुनै पनि विचारहरूलाई ग्रहण गर्न सकेन। सिक्किमका घटनाहरू भए, अफगानिस्तानको हिस्ट्री यहाँले पढ्नु भएको छ। यो जम्मै कन्टेक्स्टमा बिपीलाई एक प्रकारको इन्लाइटमेन्ट चाहिँ कि वास्तवमा राष्ट्रियता भनेको सबभन्दा ठुलो चिज हो, त्यसको सब्स्टिट्युसन चाहिँ अरू कुराहरू हुँदैन। सायद त्यो चिजको बोझ चाहिँ उहाँमाथि त्यो बेला चाहिँ आएको देखिन्छ। त्यति बेला उहाँका धेरै सङ्गतहरू चाहिँ खास गरी भारतमा प्रतिनिधित्व गर्ने यो समाजवादी दलहरू जुन जयप्रकाश नारायणहरू जुन जोडिनु भएको थियो, त्यो दल ती नेताहरूसँगको उहाँको सान्निध्यता त्यसले पनि धेरै काम गरेको छ। किनभने उहाँको प्रारम्भको स्कुलिङ चाहिँ मार्क्सिजम वा मार्क्सिस्टसँग उहाँको क्लोज भएको देखिन्छ अध्ययनहरू गर्दाखेरि। पछि गान्धीको विचारधारालाई उहाँले अगाल्नुभयो अनि जयप्रकाश नारायणहरूले अवलम्बन गरेको सोसल डेमोक्रेसी जुन बिपीको पछि एउटा धेरै महत्त्वपूर्ण एजेन्डा रहन गयो नेपालको कन्टेक्स्टमा पनि, त्यो चिजबाट चाहिँ उहाँको प्रभावित भएको देखिन्छ। अब त्यो पृष्ठभूमिबाट बढ्दै बढ्दै गएर उहाँ पछाडि यो 32, 33, 34 सालमा आइपुग्दाखेरि जुन खालको आवश्यकता चाहिँ मुलुकको लागि उहाँले देख्नुभयो त्यो चिज चान्चुने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। बिपीले धेरै चिजको सोच विचार गरेर अघि पनि प्रारम्भ यहाँ भनेको जस्तो त्यति बेला उहाँमाथि 7वटा राजद्रोहको मुद्दाहरू लागेको थियो। जुनसुकै बखत बिपीलाई गिरफ्तार गरेर उहाँलाई फाँसी दिन सक्ने त्यो सम्भावना जीवित थियो र कतिपय मुद्दामा उहाँलाई त्यो खालको फैसलाहरू पनि सुनाएको थियो। त्यसका बावजुद पनि उहाँले एक खालको धेरै ठुलो अठोट लिएर देशको लागि, राष्ट्रियताको लागि भनेर जुन भारतलाई छोडेर जुन नेपालमा उहाँ आउनुभयो, यहाँलाई सम्झना छ होला त्यो काङ्ग्रेसको हामीले इतिहासहरू हामीले पढ्यौँ भने त्यति बेला चाहिँ उहाँलाई सुवर्ण शमशेरले पार्टीबाट पनि निष्कासन गर्नुभएको छ। बिपी कोइराला र गणेशमान सिंहलाई पार्टीबाट निष्कासन गरेको पनि हिस्ट्री देखिन्छ।
अब यो जम्मै चिजको उहाँले प्रभाव नगरेर जुन कन्सेप्टलाई उहाँले क्वाइन गरेर नेपालमा उहाँ प्रवेश गर्नुभयो र नेपालमा यो कुराहरू उहाँले गर्नुभयो, यसको पछाडि मलाई के लाग्छ भने कि केही न केही चिज उहाँले बुझेर कम्तीमा यो एसियाको दक्षिण एसियाको राजनीति, सिङ्गो विश्वको राजनीतिलाई उहाँले बुझेर अनि इन्डियाको माइन्डसेट, खास गरी छिमेकी राष्ट्रहरूप्रति इन्डियाले गर्ने व्यवहार त्यो कस्तो खालको हुन्छ, त्यसमा यसको कन्सिस्टेन्सी छैन, एकरूपता छैन। आज एउटा किनभने उहाँलाई जुन खालको ट्रिटमेन्ट पहिले इन्डियाले गर्थ्यो, पछिल्ला समयमा उहाँले हेर्नुभयो त्यसमा फरक पाइन्छ। सिक्किम भारतमा विलय भइसकेपछि उहाँमाथि इन्दिरा गान्धीले गरेको व्यवहारहरू, तपाईँ पुस्तकहरू किताबहरू यहाँले पढ्नुभयो त्यसमा फरक पाइन्छ। सायद योबाट उनलाई एउटा एकदमै जबरजस्त ज्ञान र एउटा बोध के भएको देखिन्छ भने कि राष्ट्रियताको सब्स्टिट्युसनमा चाहिँ अरू केही चिज हुन्न भन्ने कुरा देखिन्छ। कतिपय मैले राइटिङमा त बिपीको चाहिँ यो देशको राष्ट्रिय सिमाना पनि नभए पनि फरक पर्दैन भन्ने खालको एउटा जुन कतिपय दार्शनिकहरूले त्यो ग्लोबल वर्ल्डको जुन परिकल्पना गरेको छन्, त्यो खालको लिबरल एकदमै त्यो मानव अधिकारको पनि एक्सट्रिम फर्मको विचार पनि उहाँले राखेको पनि देखिन्छ। तर त्यो सबै चिजलाई उहाँले हेर्दै बुझ्दै जाँदाखेरि अन्तिममा आएर उहाँले जुन खालको कुराहरू गर्नुभयो त्यसले के देखिन्छ कि नेपालको आवश्यकतासँग उहाँपछि धेरै अभिप्राय देखिन्छ। यसलाई उहाँले सेकेन्ड पिलर, यो सामाजिक न्याय सहितको डेमोक्रेसी वा प्रजातन्त्रलाई उहाँले सेकेन्ड पिलरको रूपमा डिफाइन गर्नुभएको छ। र तेस्रो भनेको राष्ट्रियतालाई उहाँले जनतासँग चाहिँ उहाँले जोड्नु भएको छ। यो तीनटा पिलर चाहिँ बिपीको लागि नेपालको राष्ट्रियताका सबभन्दा महत्त्वपूर्ण पिलरहरू हुन्। राष्ट्र, प्रजातन्त्र र राष्ट्रियता। अनि त्यो राष्ट्रलाई संरक्षण प्रदान गर्न सक्ने व्यक्ति जसलाई पछि उहाँले राजाको नाम दिनुभएको छ, राजा एउटा पिलर भयो। अनि राष्ट्रियता, जनता चाहिँ संविधानको दोस्रो पिलर भयो। अनि त्यो जनताको लागि नेपालको कन्टेक्स्टमा चाहिने भनेको सामाजिक न्याय सहितको प्रजातन्त्र। यो तीन चिजको कम्बिनेसनबाट मात्रै नेपाल राष्ट्र र नेपाल राष्ट्रियताको नेपाली जनताको चाहिँ भलो हुनसक्छ। त्यसबाट मात्रै देश बच्न सक्छ भन्ने बुझाइ बिपीले त्यो बेला जुन बाहिर सार्नु भएको थियो, मलाई लाग्छ त्यो धेरै ठुलो अध्ययन, धेरै ठुलो अनुभव र धेरै ठुलो जुन खालको उहाँका अप्स डाउनहरू भए लाइफमा, जुन खालको उहाँले हन्डरहरू खानुभयो, त्यो सिकाइबाट चाहिँ यो निष्कर्ष बिपीले त्यति बेला चाहिँ मलाई निकाले जस्तो लाग्छ त्यो पार्टमा चाहिँ। अब यसमा म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। मैले यो व्यक्त गर्ने क्रममा बिपीको एउटा किताब छ जुन धेरै फेमस किताब, राजा, राष्ट्रियता र राजनीति भन्ने हाम्रो गणेश राज शर्माले यो सम्पादन गर्नुभएको किताब हो। यसमा चाहिँ बिपी बिरामी भइसकेपछि यो 37 सालको कुरा हो। 37 सालको समयमा उहाँले व्यक्त गरेको एउटा एकदमै तपाईँलाई म इम्पोर्टेन्ट लाइन निवेदन गर्न चाहन्छु। उहाँले चाहिँ यसमा के भन्नुभएको छ भनेदेखि अहिले हाम्रो देश बडो दोधारमा छ। यो जनताको तरिकाबाट, प्रजातन्त्रको तरिकाबाट अगाडि जान्छ कि फेरि तनाव, द्वन्द्व, सङ्घर्षको बाटोमा जान्छ, यो प्रश्न अहिले प्रमुख छ। हामीहरूलाई अहिले के लाग्दछ भने हामीले सङ्घर्षको बाटो लियो भने देशको जस्तो अवस्था छ दक्षिण एसियामा, जसरी अफगानिस्तानको घटना घटेको छ, त्यसले गर्दा यो सम्पूर्ण भूभाग एउटा बडो अनिश्चिततामा जानेछ। उहाँले पछि जुन खालको द्वन्द्व नेपालमा भयो, त्यो सम्भावित द्वन्द्वको फोर्स चाहिँ बिपीले त्यो समयमा गरेको देखिन्छ कि यहाँ यस प्रकारका घटनाहरू यो मुलुकमा चाहिँ घटाइन्छ भन्ने उहाँले त्यो बेला फोर्स गरेको देखिन्छ। अनि उहाँले अरू भन्दै आएर के भन्नुहुन्छ भने कि हामीहरूले एउटा कुनै साझा राजनीतिको विकास गर्नु पर्यो जसमा राजा पनि त्यसको मातहतमा रहन सकोस्। त्यो राजालाई उहाँले राष्ट्रको बिम्बको रूपमा चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको छ। मैले अहिले छलफल गरौँला, म यही चाहिन्छ मैले यहाँ भनिराखेको छ कि त्यो कन्टेक्स्ट चाहिँ अहिलेको कन्टेक्स्टमा कति म्याच खान्छ, त्यो सन्दर्भमा त्यो कन्टेक्स्टमा नेपाल अहिले गुजेको छ कि छैन भन्ने बारेमा हामीले गम्भीर डिबेट गर्न चाहिँ हामीलाई आवश्यक छ। अनि भन्दै गएर अनि लोकप्रिय शक्ति जुन जनता र यसको बिचमा चाहिँ एक खालको कम्बिनेसन हुनुपर्ने भन्ने उहाँले कुरा गरेर अन्तिममा के भन्नुहुन्छ भने नेपालको सामर्थ्यलाई मैले बुझेँ, त्यसैबाट मेरो कुरो इतिहासले मान्यता दियो भने त्यही कुरो मेरो लागि सौभाग्य हुनेछ। र यो देशको जनताले मलाई यदि सम्झिने हो भने मलाई यही कारणले चाहिँ मलाई सम्झियोस् कि मैले नेपालको जुन सामर्थ्य बुझेँ, त्यो सामर्थ्य बुझेको लागि चाहिँ मलाई नेपाल र नेपाली जनताले चाहिँ क्रेडिट दिउन् भन्ने उहाँको चाहिँ निष्कर्ष देखिन्छ। अनि उहाँले बुझेको नेपालको सामर्थ्य भनेको चाहिँ त्यो तीन चिजको कम्बिनेसन यो मुलुकको लागि चाहिँ आवश्यक छ भन्ने चाहिँ बिपीको निष्कर्ष देखिन्छ। राष्ट्र, राष्ट्रियता र सामाजिक न्याय सहितको प्रजातन्त्र, यो चिजको चाहिँ यदि हामीले सेपरेसन गऱ्यौँ भने चाहिँ नेपालको अस्तित्व रहँदैन भन्ने चाहिँ बिपीको निष्कर्ष देखिन्छ। र यो पार्टलाई उहाँले अझ अगाडि एउटा उसमा चाहिँ जस्तो उहाँ यो फिलिपिन्समा गएको बेलामा उहाँले बोलेको एउटा कुरा छ,
त्यो पार्टमा उहाँले यसमा झन् सशक्त ढङ्गले चाहिँ यो कुरालाई उहाँले अगाडि बढाउनु खोजेको देखिन्छ। म तपाईँलाई त्यो एक दुईवटा लाइन म सेयर गर्न चाहन्छु। जस्तो उहाँले यसमा के भन्नुभएको छ भने कि जस्तो ती विदेशीहरूले जस्तो सुकै हत्याकाण्डको लहर यहाँ ल्याउन सक्छन्, पछाडि त्यति ठुलो रोयल मेसाकारहरू भयो र त्यो खालको हत्याकाण्डको एउटा फोर्सिपिङ बिपीले त्यो टाइममा चाहिँ देखेको देखिन्छ। यसमा चाहिँ दरबारै भन्ने कुरा भएन, तर मारकाटको राजनीति, हिंसाको राजनीति, हत्याकाण्डको राजनीति चाहिँ नेपालमा हुन सक्ने उहाँले चाहिँ फोर्सी गरेको देखिन्छ। लहर यहाँ ल्याउँछन् तर हाम्रो देश रहन्छ र त्यसको यस मुलुकमा आधार छ। एउटा आधार हामीहरूभित्र तराईवासी हुन् वा नेवार हुन् वा पर्वती हुन्, एउटा कता कता लुकेको राष्ट्रियता भावना छ। त्यसले गर्दा हामीहरू चाहिँ बाँचेका छौँ र यो चिज चाहिँ बिपीले त्यति बेला 37 सालमा चाहिँ यो कुरा व्यक्त गरेको देखिन्छ। र अब मैले यहाँ जोड्न खोजेको कुरा के हो भने कि बिपीले भनेको त्यो बेलाको कुरा जस्तो अहिले खास गरी एक थरीको यहाँले काङ्ग्रेसहरू यहाँले हेर्नु भने जस्तो अस्ति राष्ट्रपति पौडेलले चाहिँ उहाँले के भन्नु भन्दा बिपीले त्यति बेला नेपालको बारेमा जुन खालको विश्लेषण गर्नुभएको थियो त्यही कन्टेक्स्टमा नै अहिलेको संविधान चाहिँ बनेको हो र अहिलेको व्यवस्था भनेको त्यही कन्टेक्स्टकै एउटा प्रतिबिम्ब हो भन्ने खालको उहाँले निष्कर्ष गर्नुभयो। यसमा अब हामीले गम्भीर डिबेट गर्न हामीले आवश्यक छ, किनभने काङ्ग्रेसमा यसमा दुईवटा स्कुल अफ थट छ। चन्द्र भण्डारले यसको बारेमा अहिले बोल्नुहुन्छ होला, बिपीलाई धेरै नै सम्मान गर्ने जस्तो त्यहाँ हाम्रो कुलबहादुर गुरुङ टाइपका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको बुझाइ चाहिँ राष्ट्रपतिको बुझाइभन्दा उहाँहरूको चाहिँ फरक छ। उहाँहरूको बुझाइ बिपीको राष्ट्रिय मेलमिलापको नीति भनेको त्यो होइन। उहाँको राष्ट्रियता, उहाँको राष्ट्रिय मेलमिलापको नीतिमा चाहिँ 3 चिजको कम्बिनेसन अनिवार्य हुन्छ। 3 चिजलाई तपाईँले कहीँ पनि सेपरेसन गर्नु हो भने चाहिँ त्यो देश वा नेपालको राष्ट्रियताको जग चाहिँ बलियो हुँदैन भन्ने खालको निष्कर्ष देखिन्छ। र अहिलेको अब गम्भीर प्रश्न के हो भने कि राष्ट्रपतिज्यूले भन्नुभयो जस्तो बिपीले जुन कन्टेक्स्टमा यो राष्ट्रिय मेलमिलाप, राष्ट्रिय सहमतिको उनले कुरा गरेको थिए, वो 3टा पिलर कुरा गरेको थिए, त्यही चिज अहिलेको नेपाल हो, अहिलेको संविधान हो, अहिलेको व्यवस्था हो भन्ने कुरा हामीले निष्कर्ष निकाल्ने हो, अथवा बिपीको बुझाइ चाहिँ त्योभन्दा फरक हो, त्यो बारेमा हामीले विश्लेषण गर्न आवश्यक छ। अथवा बिपीले भनेको भन्दा फरक अवस्था वा उहाँले नभनेको भन्दाको फरक अवस्था चाहिँ नेपालको कन्टेक्स्टमा के छ त्यो पनि हामीले हेर्न आवश्यक छ। तर राष्ट्रपतिले भन्नुभएको कुरा चाहिँ त्यो बिपीको भनाइसँग किन मेल खाँदैन भन्ने बारेमा तपाईँलाई निवेदन गरौँ। नेपालमा यदि राष्ट्रपतीय शासन प्रणाली भयो भने त्यो के हुन्छ भन्ने बारेमा पनि उहाँले चाहिँ लेख्नु भएको रहेछ। म त्यो तपाईँलाई म एउटा बडो इम्पोर्टेन्ट पोइन्टमा यहाँ सेयर गर्न चाहन्छु। राष्ट्रपति भयो भने के हुन्छ भन्ने बारेमा उहाँले एउटा एक्जाम्पल के दिनुभएको छ भने यसमा चाहिँ त्यति बेलाको यो कुरा, यो रसियाको कुराहरू उहाँले गर्नुभएको छ। जस्तो त्यसमा स्टालिनले देश चाहिँ सङ्कटमा परेको बेलामा राजालाई सम्झेको भन्ने एउटा प्रसङ्ग चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। जबकि उनी कट्टर राजा विरोधी थिए, उनी कम्युनिस्ट थिए, ठुलो तानाशाही हुन्, तर पनि मुलुकको रक्षाको लागि चाहिँ उसले राजाको उसले कुरा गरे भन्ने उहाँले प्रसङ्ग ल्याएर उहाँले के भन्नुहुन्छ भने कि राष्ट्रपतिले चाहिँ त्यो राष्ट्रको त्यो चिजको चाहिँ रिप्लेसमेन्ट गर्न सक्दैन भन्ने चाहिँ बुझाइ उहाँले त्यति बेला व्यक्त गर्नुभएको रहेछ। मलाई के लाग्छ भने उहाँले स्विडेनको उहाँले इक्जाम्पल दिनुभएको छ, त्यहाँ राजतन्त्र छ भनेर। मलाई के लाग्दछ भने असल राजा भयो भने चुनावबाट आएको सरकारलाई सजिलो हुन्छ, चुनेर आएको राष्ट्रपति भयो भने र चुनेर आएको प्रधानमन्त्री भयो भने शक्तिको कुरामा को ठुलो भन्ने बिचमा चाहिँ कन्फ्लिक्ट हुन्छ। यो उहाँको चाहिँ बुझाइ देखिन्छ। र यसले के देखिन्छ भने अहिले हाम्रो वर्तमान राष्ट्रपतिजीले भन्नुभयो जस्तो बिपीले गरेको त्यति बेलाको कन्टेक्स्टको सन्दर्भ चाहिँ त्यो संरक्षकको रूपमा, राष्ट्रको संरक्षकको रूपमा चाहिँ पार्टीबाट चुनेर गएको व्यक्ति पनि हुन्छ भन्ने त्यो बुझाइ चाहिँ उहाँले राखेको चाहिँ देखिँदैन थियो। किनभने हामीले 3टा राष्ट्रपति हामीले हेऱ्यौँ। रामवरण यादवको राष्ट्रपतिको कार्यकाल मैले आफूले हेर्दा तुलनात्मक रूपमा त्यसलाई म ठिकै मान्छु। कटवाल प्रकरणको एउटा विषय त्यति बेला कन्ट्रोभर्सीको रूपमा बाहिर आयो, तर म एउटा कानुन संविधानको विद्यार्थी हुँ। कानुन चाहिँ त्यति बेला राष्ट्रपतिले गरेको कदमको फेवरमा थियो। मलाई अहिले पनि कण्ठ छ, तपाईँले यो नेपालको सैनिक ऐनको दफा 11 को उपधारा 4 यहाँले हेर्नु भने त्यो प्रोटेक्सन क्लज चाहिँ त्यो प्रधान सेनापतिको हकमा चाहिँ उल्लेख गरेको थियो। तर पछिल्लो राष्ट्रपतिको यहाँले क्रियाकलापहरू हेर्नु हो भने पार्टीप्रतिको लोयल्टी चाहिँ बढेको चाहिँ देखिन्छ। दोस्रो राष्ट्रपतिज्यूबाट पनि त्यो धेरै क्रियाकलापहरू भयो। रामवरणबाट अहिले यहाँले हेर्नुहुन्छ भने नागरिकताको विधेयकको बारेमा थुप्रै डिबेटहरू गर्न सकिन्छ, तर जुन ढङ्गले उहाँले त्यो विधेयकलाई पारित गर्नुभएको थियो त्यसलाई चाहिँ संविधानले त्यही ढङ्गले पारित गर्न चाहिँ स्थान दिँदैन। त्यसले के देखिन्छ त भन्दा उहाँले परिकल्पना गर्नुभएको जस्तो चाहिँ त्यसको सब्स्टिट्युसन चाहिँ पार्टीले छान्ने व्यक्ति चाहिँ होइन कि भन्ने जस्तो पार्टमा चाहिँ यहाँ देखिन्छ। त्यो कुरा बिपीले त्यो बेला नै चर्चा चाहिँ गरेको देखिन्छ। त्यसैले मलाई अहिले आएर के लाग्छ भने कि यो बारेमा हामी एउटा खुल्ला डिबेट गरौँ। रापरपाले भन्यो वा अरू कुनै व्यक्तिले भन्यो त्यस कारणले गर्दाखेरि नेपालमा
राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ, जनता त हामी भइहाल्नु भन्ने विषय भएन। यो संविधान जारी भएको करिब 8 वर्षको असोज 3 गते हामीले चाहिँ मनाउँदैछौँ। यसका उपलब्धिको बारे पनि हामी छलफल गरौँ अनि बीपीले भनेका ती कन्टेक्स्टको बारे पनि हामीले छलफल गरौँ र एकपल्ट हामीले के निष्कर्ष निकाल्नुपर्ने आवश्यक हो भने कि साँच्चै अहिले मुलुक सही ढङ्गले अगाडि बढेको छ कि छैन। यदि छैन भने यो कन्टेक्स्टलाई हामीले रिभिजिट गर्नुपर्ने, हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई रिभिजिट गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ नेपालको अस्तित्वमाथि धेरै ठुलो सङ्कटहरू देखा पर्ने सम्भावना मैले देखिरहेका छु। किनभने अहिले यो तपाईँले जेसुकै भन्नुहोस्, नेपालको अहिलेको अवस्था आर्थिक रूपमा सायद यति डामाडोलको अवस्था नेपालको जन्म भएदेखि आजसम्म कहिले पनि थिएन जस्तो लाग्छ मलाई। राष्ट्रको कुल बजेटभन्दा बढी धेरै ठुलो सङ्ख्यामा, ठुलो रकममा चाहिँ नेपालको आन्तरिक ऋण छ र बाह्य ऋण छ। यस्तो अवस्थामा मुलुक गुज्रेर अगाडि बढ्यो भने धेरै समय मुलुक अगाडि गएको चाहिँ दृष्टान्त दुनियाँमा चाहिँ देखिँदैन। राजनीतिक अवस्थाहरू हेर्नु हो भने केवल 3-4 जना नेताहरूको म्युजिकल चेयर जस्तो भएको छ यो व्यवस्था भनेको चाहिँ। तिनै व्यक्तिहरू आलो पालो प्रधानमन्त्री भएर बस्ने, तर तपाईँ हाम्रो जनताको ग्रीभान्सहरूलाई उनीहरूले सम्बोधन गर्ने त्यो पारो देखेको छैन। त्यस्तो खालको भएको छ। संविधानले परिकल्पना गरेको संवैधानिक निकायको सारा सम्पूर्ण हुर्मत लिने कामहरू गरेको छ। आज कुनै पनि पब्लिक इन्स्टिट्युसनमाथि जनताको विश्वास छैन, चाहे तपाईँ न्यायालय भन्नुहोस्, अख्तियार भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, कुनै पनि निकायप्रति विश्वास छैन। त्यस्तो भयो भने के हुन्छ भने एउटा मोहमाथि एउटा पपुलिजम बजारमा जसले ठुलो स्ट्यान्डबाज गर्छ त्यस्तो खालको व्यक्तिमाथि चाहिँ मानिसहरू दौड्ने अनि पब्लिक संस्थामाथिको विश्वासहरू कन्भर्ट भएर सिफ्ट भएर एउटा व्यक्तिमाथि जाने चाहिँ खतराहरू हुन्छ। अब यो सबै खालको परिवेश नेपालको कन्टेक्स्टमा अहिले देखिएको कारणले गर्दाखेरि मेरो विचारमा यी सबै पार्टमा चाहिँ एकपल्ट हामी गम्भीर भएर जाउँ जस्तो लाग्छ मलाई। त्यसैले बीपीले जुन सन्दर्भमा त्यो कुराहरू भन्नुभयो त्यो एउटा धेरै क्रिटिकल अवस्थामा त्यो कुरा उहाँले गर्नुभएको थियो।